लर्न लुइस फुलर वान अफ द रिनाउन्ड जुरिस्ट अफ 20th सेन्चुरी र वान अफ द रिनाउन्ड जुरिस्ट टु रिभाइभ नेचुरल ल, जसले नेचुरल ललाई रिभाइभ गर्नुभयो, नेचुरल लको कन्सेप्टलाई एउटा नयाँ ढङ्गबाट अगाडि बढाइदिनु भयो, उहाँ त्यसको चाहिँ एउटा नेतृत्वकर्ता नै हो, लर्न लुइस फुलर। लर्न लुइस फुलर वाज द इमिनेन्ट नेचुरल जुरिस्ट फर टुडेज टाइम पिरियड। अनि के भन्न सक्छौँ भन्दाखेरि नेचुरल ल फिलोसफीलाई अलि बढी कन्भिन्स गराउने यिनले चाहिँ आफ्नो ल्याकत राखे। त्यहाँभन्दा अगाडि हामीले करिब करिब नेचुरल ल अन्त्यको अवस्थामा पाइसकेका थियौँ। 19th सेन्चुरीमा तपाईँले हेर्नुभयो भने नेचुरल ल 19th सेन्चुरीमा लगभग डिक्लाइन भइसकेको थियो, लगभग त्यसको चाहिँ अस्तित्व समाप्त हुने अवस्थामा थियो। तर 20th सेन्चुरीमा आइसके पछाडि लर्न लुइस फुलरले के गर्नुभयो भन्दा नेचुरल ललाई एउटा नयाँ पर्सपेक्टिभबाट फेरि रिभाइभ गरिदिनु भयो। उहाँले पहिला हामीले जनताले के कन्भिन्स गर्यो भन्दाखेरि अस्टिनले भने जस्तो ल चाहिँ साइन्टिफिक हुनुपर्छ र ल दिने मान्छे एउटा रुलर हुनुपर्छ अथवा सभरेन पावर हुनुपर्छ भनेर उहाँले भनिसके पछाडि लगभग हामीले त्यही कुरालाई मानेका थियौँ। तर समयक्रमसँग अनि हामीले के अनुभव गर्यौँ भन्दाखेरि जब पोजिटिभ लमा धेरै ल्याकुनाजहरू देखिए, पोजिटिभ लजमा धेरै ल्याकुनाजहरू देखिए भनेको ल केवल सभरेनले जे बनायो त्यही मात्र ल हो त, अथवा सभरेनले बनाउँदैमा त्यो सबैका लागि हितका लागि त्यो ल चाहिँ कार्यान्वयनमा आउनुपर्छ भन्ने छ र भन्ने खालका क्वेसन्सहरू राइज हुन थाले। किन भन्दाखेरि डेमोक्रेटिक प्रिन्सिपल्सहरू राइज भए, राइट टु जस्टिस जस्ता प्रिन्सिपल्सहरू आए, नेचुरल जस्टिस जस्ता प्रिन्सिपल्सहरूले ठाउँ पाए, सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स, इन्डिपेन्डेन्स अफ जुडिसियरी, रुल अफ ल जस्ता डेमोक्रेटिक प्रिन्सिपल्सहरू इन्ट्रोड्युस भइसके पछाडि अब च्यालेन्ज त्यो पोजिटिभ ललाई भइरहेको थियो। अथवा जुन ल अस्टिन र बेन्थमले ल भनेकै रुलरले जे बनाउँछ त्यही हुनुपर्छ भन्ने जुन उहाँहरूको जुन तर्क थियो त्यसमाथि अब क्वेसन मार्क सुरु भइरहेको थियो। त्यो क्वेसन मार्क गर्नेहरू थिए फुलर, फिनिस लगायतहरू थिए। अब फुलरले के भने भन्दाखेरि उनले एकदमै सिम्प्लिफाई गरे। उनले ल नेचुरल ल जुन पहिला जुन तपाईको ग्रीक टाइम पिरियडमा अथवा रोमन टाइम पिरियडमा जसरी नेचुरल ल भनेको मान्छेको मोरालिटी हो, नेचुरल भनेको मान्छेको इथिक्स हो भनेर जुन डिफाइन गरिन्थ्यो अथवा नेचुरल लको इभल्भमेन्ट एउटा सुपर नेचुरल पावरबाट हुन्छ भनेर जुन गरिन्थ्यो त्यसलाई चाहिँ उनले क्यारी अन गरेनन्। उनले त्यसलाई चाहिँ अब एउटा ठाउँमा विश्राम दिए, उनले त्यसलाई इन्टरभल गराएर उनले नयाँ एउटा चाहिँ डाइमेन्सन सुरु गरे नेचुरल ल प्रति। उनले नयाँ डाइमेन्सन के सुरु गर्यो भन्दाखेरि नेचुरल ल भनेको कुनै एउटा गडबाट आउने सुपिरियरबाट आउने ल होइन कि यो त्यस्तो ल हो जसले ह्युमन लाइफलाई ऱ्यासनल बनाउँछ, ह्युमन लाइफका एक्टिभिटिजहरूलाई लजिकल बनाउँछ, तर्कसङ्गत बनाउँछ, त्यो हो नेचुरल ल भनेको। र त्यसका लागि के हो भन्दाखेरि ल रिटर्न हुनुपर्छ र अनरिटर्न पनि हुनुपर्छ, दुवै खालको ल एक्जिस्ट गर्न सक्छ। तर जति पनि हामीसँग एक्जिस्ट भएका लजहरू छन् त्यो लजको पछाडिको तर्क हो। त्यो तर्क जुन मोरालिटी भनेर प्रयोग गर्यो नि सुरुमा ग्रीक टाइम पिरियडमा, जुन मोरालिटी भन्ने शब्द प्रयोग गरियो, ल भनेको मोरालिटी हो अथवा इथिक्स हो, त्यो भनेको हाम्रो नैतिकताबाट आउँछ भनेर जुन भनियो नि। अनि फुलरले के गरिदिनु भन्दाखेरि त्यो मोरालिटी मान्छेको मोरालिटी होइन, मान्छेको नैतिकता होइन कि लको मोरालिटी हुन्छ। अब हेर्नुहोस् है, इनिसियल टाइम पिरियडमा जुन मोरालिटीको कन्सेप्ट भयो पहिला के गरे भन्दाखेरि पहिला प्लेटो, एरिस्टोटल जति पनि जुरिस्टहरू छन् नि उनीहरूले जब ल भने के हो भन्दाखेरि मोरालिटी भनिदिए नि, नेचुरल ल भनेको के हो मोरालिटी हो, त्यो नैतिकताबाट कानुन आउँछ भनेर भने नि, त्यो मोरालिटी मान्छेको मोरालिटी भने उनीहरूले भनेको हामीभित्र नैतिकता छ नि त, हामी मान्छेभित्र नैतिकता छ। उहाँले मान्छेको मोरालिटीहरू भन्नुभयो प्लेटो, एरिस्टोटलहरूले। तर यो फुलरले के भन्दाखेरि मोरालिटी भनेको चाहिँ मान्छेको होइन कि लको मोरालिटी हुनुपर्छ, लको मोरालिटी। अब मान्छे मोरालिटी अथवा नर्म्स एन्ड इथिक्स लमा हुनुपर्छ, लमा खोजिनुपर्छ। मान्छेको नर्म्स र भ्यालुजले मात्र गाइड गर्दैन, लमा पनि मोरालिटी हुनुपर्छ। त्यो भनेको कुनै पनि रुलरले जब कुनै ल बनाउँछ भने नि, कुनै पनि रुलरले जब एउटा ल लेट डाउन गर्छ, कुनै एउटा कानुन बनाउँछ, कुनै एउटा आदेश बनाउँछ, जब रुलरले ल दिन्छ नि त्यो लमा चाहिँ मोरालिटी खोज्नुपर्छ। अब मान्छेमा मोरालिटी होइन, लमा मोरालिटी। अब लमा मोरालिटी खोज्नु भनेको के भन्दाखेरि जुन आदेश रुलरबाट आयो त्यो आदेश चाहिँ तर्कसङ्गत रूपमा आयो कि आएन, लजिकल आयो कि आएन, के कसैले आदेश दियो भन्दैमा त्यसलाई मान्ने त, त्यो आदेशको मोरालिटी चाहिँ हुनुपर्छ, त्यो आदेशमा मोरालिटी हुनुपर्छ। त्यो आदेशमा मोरालिटी हुनुपर्छ भने के भन्दाखेरि सामान्य रूपमा अहिले तपाईँहरूले भनौँ भने हाम्रो संसद छ होइन, त्यो संसदले कानुन बनाउँछ। तर जुन संसदले कानुन बनाउँछ अथवा त्यो संसदबाट जुन कानुन पारित भएर आउँछ त्यो कानुनलाई हामीले मोरालिटीमा चेक गर्नुपर्छ भन्छन् क्या फुलरले। त्यो कानुनलाई मोरालिटीमा कसरी चेक गरौँ भन्दाखेरि त्यो कानुन मोरल छ कि छैन भनेर चेक गर्नका लागि पहिला त्यो ड्यू प्रोसेसले फलो गरेन त्यसले, जुन पार्लियामेन्टमा फलो हुनुपर्ने प्रोसेस हो नि त्यो प्रोसेसलाई चाहिँ फुलरले भन्छन् मोरालिटी भन्छन् क्या। हामीले पहिला के भन्यौँ
प्लेटोले एरिस्टोटलले मोरालिटी केलाई भन्यो उनीहरूले मान्छेको मोरालिटी मान्छेको नैतिकताबाट इनर कन्साइन्सबाट आउनुपर्छ भनेर भन्यो। मान्छेलाई जे नैतिक रूपमा चाहिँ ठिक लाग्छ त्यो कानुन हुनुपर्छ भनेर पहिलाकाले भने। अब फुलरले जब रिभाइभ गरे नेचुरल ललाई त्यो त आउटडेट भइसकेको कन्सेप्ट थियो। अब उनले चाहिँ त्यो मोरालिटी लभित्र खोजे। त्यो भनेको ड्यू प्रोसेस हुनुपर्छ, त्यो भनेको रिजनेबल हुनुपर्छ, त्यो एउटा ड्यू प्रोसेस फलो भएको हुनुपर्छ हैन। जस्तै राष्ट्रपतिबाट कुनै अध्यादेश बन्छ भने त्यो जुन अध्यादेश बनेको छ त्यो अध्यादेश बनाउँदै गर्दाखेरि कन्स्टिट्युसनले एउटा कुरा बोलेको छ, अध्यादेश अर्कै रूपमा आयो हैन। कन्स्टिट्युसनले गाइड गरेको भ्यालुज नर्म्स केही न केही त होला नि त कन्स्टिट्युसनमा, केही न केही प्रोभिजनहरू होला। त्यो कन्स्टिट्युसनले गाइड गरेको प्रोभिजन अनुसार अध्यादेश आयो कि अर्डिनेन्स राष्ट्रपतिबाट अथवा त्यसको अगेन्स्टमा आयो। त्यही भएर त्यो कानुन अनुसार आयो कि आएन भन्ने कुरा चाहिँ त्यो मोरालिटी अफ अध्यादेशमा हेरिनुपर्छ। अझ फेरि भनौँ जस्तो अस्ति नागरिकता विधेयक पारित भयो हैन, हाम्रो राष्ट्रपतिज्यूले नागरिकता विधेयकलाई के गर्नुभयो, प्रमाणीकरण गरिदिनु भयो। अब प्रमाणीकरण गरिसके पछाडि नागरिकता विधेयकलाई, नागरिकताको ललाई उहाँले जब त्यसलाई प्रमाणीकरण गरिसके पछाडि अब अदालतमा मुद्दा पर्यो। मुद्दा के भनेर पर्यो भन्दाखेरि ड्यू प्रोसेस फलो भएन। किन भएन भन्दाखेरि यहाँभन्दा अगाडिको पार्लियामेन्टले नागरिकता विधेयक पठाएको थियो राष्ट्रपतिलाई हैन, अनि त्यो पार्लियामेन्टले पठाएको नागरिकता विधेयकलाई त्यो बेलाको राष्ट्रपतिले एक्सेप्ट गर्नु भएन। राष्ट्रपति पनि नयाँ आउनुभयो, पार्लियामेन्ट पनि नयाँ आयो हैन, त्यो नयाँ पार्लियामेन्टको इलेक्सन भयो। त्यो पार्लियामेन्ट जसले पठाएको थियो त्यो पार्लियामेन्ट पनि छैन, जसलाई पठाएको थियो ती राष्ट्रपति पनि छैन, यिनीहरूले एक्सेप्ट गरेनन्। अब नयाँ पार्लियामेन्ट आइसकेपछि त्यो विधेयक नयाँ पार्लियामेन्टबाट जानु पर्थ्यो, नयाँ पार्लियामेन्टले पठाउनु पर्थ्यो, बल्ल अनि नयाँ राष्ट्रपतिले एक्सेप्ट गर्नु पर्थ्यो। तर हाम्रो अहिलेको राष्ट्रपतिले के गरिदिनु भयो भन्दा यसभन्दा अघिको राष्ट्रपतिले होल्ड गरेर राखेकोलाई आफूले त्यसमा चाहिँ साइन गरिदिनु भयो। अब यो ड्यू प्रोसेस भएन। यो जुन उहाँको साइन गर्ने जुन एक्ट छ नि, साइन गर्ने एक्ट, त्यसलाई कार्य भनौँ, त्यो कार्य नै मोरल भएन। त्यो साइन गर्ने एक्ट चाहिँ मोरल भएन। भन्नुको मतलब के भन्दाखेरि त्यो साइन गर्ने जुन एक्ट छ त्यो इन अकोर्डेन्स विथ ल भएन, र इन अकोर्डेन्स विथ ल नहुनु भनेको इमोरल हुनु हो। त्यही भएर लमा मोरालिटी खोजिनु हो। फुलरको कन्सेप्ट भनेको के भन्दाखेरि अब हामी मोरालिटी लमा खोजिनुपर्छ र नेचुरल ल त्यो मोरालिटीमा एक्जिस्ट गर्छ। त्यो ल चाहिँ ड्यू प्रोसेस फलो गरे कि गरेन लले। अनि अदालतमा मुद्दा परिसके पछाडि अब अदालतमा मुद्दा परिसके पछाडि के भन्यो भन्दाखेरि ड्यू प्रोसेस फलो भएन। एक अर्को यहाँभन्दा अगाडिको पार्लियामेन्ट जो पार्लियामेन्टको टर्म टेन्युर सकिसकेको छ त्यो टेन्युर सकिएको पार्लियामेन्टमा जति पनि विधेयकहरू उत्पत्ति भएका थिए ती विधेयकहरू पार्लियामेन्टको टर्म सकिएसँगै विधेयकहरू पनि के भए, सकिए, खारेज भए। नयाँ पार्लियामेन्टले नयाँ विधेयक ल्याउनुपर्छ, पुरानो पार्लियामेन्टले बनाएको विधेयक अहिले एक्जिस्ट गर्दैन भन्ने जुन हाम्रो कानुनी प्रावधान छ त्यसैको बेसमा अदालतमा बहस गरियो। बहस गरिसके पछाडि के गरियो, त्यो जुन विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो त्यो कार्य नै खारेज भनेर भनिदियो। त्यही भएर ड्यू प्रोसेस मोरालिटी अफ ल यहाँ क्लेम गरियो हैन। तपाईँ जुरिस्प्रुडेन्स र यो अहिले प्र्याक्टिकलिटी कसरी इन्टरलिङ्क हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ क्या। हामी जुरिस्प्रुडेन्स यो त फुलरको मोरालिटीको कन्सेप्ट त्यो विधेयकको चाहिँ पारित गर्ने क्रममा चाहिँ अदालतमा बहस गरियो नि त। त्यो यो चाहिँ मोरालिटी अफ ल हो। त्यही भएर मोरालिटी अफ ल त्यसरी बुझ्नु पर्यो। अब मोरालिटी अफ ल बुझाउनका लागि फुलरको तीनटा कन्सेप्टबाट, तीनटा एउटा दृष्टिकोणबाट, पर्सपेक्टिभबाट तपाईँले हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई स्क्रिनमा देखाएको छु। उनले मोरालिटीलाई तीनटा तरिकाले हेरौँ भन्छन् है। पहिलो जेनरालिटी अफ ल। पहिलो मोरालिटीको कन्सेप्ट के भन्दाखेरि जेनरालिटी अफ ल हैन, जेनरालिटी अफ ल। दोस्रो कन्सेप्ट के हो भन्दाखेरि प्रिन्सिपल अफ लिगालिटी, प्रिन्सिपल अफ लिगालिटी। र तेस्रो कन्सेप्ट भनेको तपाईँको मोरालिटी थेसिस भनेर। यो तीनटा थेसिसबाट तीनटा अब्जर्भेन्सबाट भनौँ है त अब मोरालिटीलाई हेर्नुपर्छ भन्छन् हैन। उनको यो सबै कुराको आर्गुमेन्ट कहाँ गरिएको छ, उनको एउटा पुस्तक छ द मोरालिटी अफ ल। त्यो द मोरालिटी अफ ल भन्ने पुस्तकमा चाहिँ यो कुराहरूलाई उल्लेख गरिएको छ। अब तपाईँले पहिलो कुरा हेरौँ है त, जेनरालिटी अफ ल। ल भनेको जेनरालिटी अफ लको पर्सपेक्टिभ हेर्नुपर्छ भनेर भन्छन् उनले। उनले के भन्छ भन्दा ल चाहिँ सकेसम्म सिम्पल हुनुपर्छ र कम टेक्निकल हुनुपर्छ भन्छन् उनले। ल जहिले पनि जेनरल हुनुपर्छ। यो पहिलो टपिकमा हामी कुरा गर्दैछौँ, जेनरालिटी अफ ल। फुलरले के भन्दैछन् भन्दा ल सकेसम्म सिम्पल हुनुपर्छ, कम्प्लेक्स हुनुहुन्न, सिम्पल हुनुपर्छ, जेनरल हुनुपर्छ, सबैले बुझिने खालको हुनुपर्छ। उनको पहिलो कुरा हो। र त्यो सबै के हो भन्दाखेरि यदि त्यो ल जस्टिफाएबल भयो, त्यो ल तर्कसङ्गत छ, त्यो ल लोजिकल छ हैन,
भने त्यो ल सजिलोसँग बुझिने हुन्छ। यदि ल जेनरल छैन, ल लजिकल छैन, तर्कसङ्गतै छैन, कसैले कानुन बनाएको छ, त्यो कानुनलाई हामीले हेऱ्यौँ भने त्यो कानुनमा यति धेरै कम्प्लेक्सिटी देखिन्छ कि अब त्यो त्यसमाथि शङ्का सुरु हुन्छ क्या, होइन? यो कुन प्रोसेस अपनाएर बनाइयो यस्तो कानुन, शङ्का सुरु हुन्छ। जब तपाईँले ल जेनरल देख्नुहुन्छ, एकदम सामान्य रूपमा देख्नुहुन्छ भने तपाईँ शङ्का त्यसपछि धेरै उत्पन्न हुँदैन, त्यो कम्प्लेक्सिटी हुँदैन। त्यसकारण ड्यू प्रोसेस फलो गरेर आएको जुन ल हुन्छ नि त्यो सिम्पल हुन्छ भन्ने उनको आर्गुमेन्ट हो। त्यही भएर जेनरल ल चाहिँ जहिले पनि जेनरल हुनुपर्छ, सिम्पल हुनुपर्छ। यदि त्यो ल सिम्पल छ भने त्यो लजिकल ल छ भन्ने चाहिँ उनको पहिलो कन्सेप्ट हो। ल सकेसम्म सिम्पल हुनुपर्छ। र अर्को कमन पोइन्ट्स अफ भ्यू अफ एन इन्डिभिजुअलबाट ललाई हेरिनुपर्छ। एकदम सामान्य व्यक्तिको नजरबाट त्यो ल अन्डरस्ट्यान्डेबल हुनुपर्छ क्या। कहिले पनि ल भेग हुनुहुँदैन। ल यस्तो नहोस् कि जहाँ चाहिँ दुईवटा खालका तर्कहरू लाउन सकियोस्। कहिलेकाहीँ त्यस्तै हुन्छ नि त। तपाईँको यो संसद विघटनको मुद्दामा चाहिँ तपाईँले जब केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, अदालतमा त्यो गइसके पछाडि त्यहाँ चाहिँ यो धारा 76 को उपधारा 5 मा एउटा प्रोभिजन छ। त्यहाँ चाहिँ संसद त्यो उपधारा 5 को प्रधानमन्त्रीले विश्वास बहुमत पाएन भने संसद विघटन गर्ने एउटा प्रोभिजन छ। तपाईँले त्यो हेर्नु होला, तपाईँले त्यो देख्नुहुन्छ। त्यो प्रोभिजनमा दुईवटा खालको तर्क भयो। त्यो प्रोभिजनमा के तर्क भयो भन्दाखेरि एउटाले चाहिँ के भने भन्दाखेरि त्यसमा त्यसमा चाहिँ कसैले यसमा उसको चाहिँ लिडरको व्हिप लाग्दैन भने, होइन? त्यो तर्क गर्दाखेरि त्यो उपधारा 5 को जो प्रधानमन्त्री नियुक्त हुन्छ उपधारा 5 को प्रोभिजन अनुसार त्यहाँ चाहिँ त्यो व्हिप लाग्दैन भने कसैले, म यो पछि तपाईँले बुझ्नु भएको छैन यो कन्सेप्ट, व्हिपको कन्सेप्ट यताउति बुझिरहनु भएको छैन भने पनि म तपाईँहरूलाई पछि भनौँला। म पछि यसको छुट्टै क्लास लिन्छु तपाईँहरूलाई कन्स्टिट्युसनल लमा, म त्यहाँ पनि भनौँला। तर अब एउटा सामान्य मैले तपाईँलाई उदाहरण दिन खोजेको, नेताले जे भन्यो, कुनै पनि पार्टीको नेताले जे भन्यो उसका सांसदले त्यही कुरा मान्नुपर्छ भन्ने खालको कन्सेप्ट व्हिप हो। WHIP व्हिप भनेको नेताले जे भन्यो अरू सांसदले त्यही मान्नुपर्छ। अनि उपधारा 5 मा व्हिप लाग्छ कि लाग्दैन भन्ने क्वेसन उठ्यो। अनि त्यहाँ दुईटै खालको तर्क गर्ने जस्ता चाहिँ देखिए। कसैले के भन्यो भन्दा त्यहाँ व्हिप लाग्दैन, किन भन्दाखेरि त्यो एक्सेप्सनल प्रोसेस अफ फर्मिङ प्राइम मिनिस्टर हो। त्यो यो चाहिँ प्रधानमन्त्री बनाउनलाई एउटा एक्सेप्सनल प्रोसेस हो, त्यहाँ व्हिप लाग्दैन भने कसैले के भन्यो भन्दा नेपाल भनेको मल्टी पार्टी सिस्टम फलो गर्ने देश हो, त्यसकारण व्हिप नलाग्ने भन्ने हुँदैन, सबैमा व्हिप लाग्छ भने त्यहाँ दुईवटा खालका अप्सन चाहिँ त्यो धारामा एक्जिस्ट गर्थ्यो। अनि त्यो धाराले क्लियरली बोलेको थिएन कि व्हिप लाग्छ कि लाग्दैन भनेर, दुईवटा खालका तर्क आउने खालको व्यवस्था भयो। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले एब्सर्डिटी क्रिएट गर्छ, यसले कम्प्लेक्सिटी क्रिएट गर्छ। किनभने जब दुईवटा तर्क आउने सम्भावना हुन्छन् त्यहाँ चाहिँ कम्प्लेक्सिटी हुन्छ। त्यही भएर सकेसम्म कानुनलाई कम्प्लेक्स होइन, कानुनलाई सिम्पल बनाऊ। सिम्पल बनायो भने त्यो बढी तर्कसङ्गत हुन्छ र त्यो बढी एप्लिकेबल पनि हुन्छ, त्यसलाई सजिलै हामीले कार्यान्वयनमा गर्न सकिन्छ। त्यही भएर ल चाहिँ जहिले पनि जेनरल हुनुपर्छ र सामान्य मान्छेले बुझ्ने खालको हुनुपर्छ भनेर उनको पहिलो कन्सेप्ट जेनरलिटी अफ ल भन्छन्। दोस्रो कन्सेप्ट उनले के भन्छ प्रिन्सिपल अफ लिगालिटी। ल जहिले पनि लिगल हुनुपर्छ। लिगल भनेको के हो भन्दाखेरि त्यो चाहिँ कानुनी रूपमा चाहिँ सही हुनुपर्छ, ठिक हुनुपर्छ, त्यो वैध हुनुपर्छ। जस्तो यहाँ मैले तपाईँहरूलाई स्क्रिनमा देखाएको छु, यसमा के छ भन्दाखेरि राजा बन्ने एउटा तरिका छ। कुनै पनि व्यक्ति राजा कसरी बन्छ भन्दाखेरि हाम्रो एउटा ड्यू प्रोसेस के हुन्छ भन्दा राजा एउटा भइसके पछाडि उसको चाहिँ अवकाश पछि अथवा उसको अवसान पछाडि उसको छोराले नेतृत्वमा पुगेर राज गर्छ। फेरि उसको डेथ भइसके पछाडि उसको छोराले नेतृत्वमा पुगेर राज गर्छ। यो लामो समयदेखि हामीले फलो गरिरहेको राजतन्त्रमा फलो गरिरहेको कन्सेप्ट हो। अहिले त हामी अब गणतन्त्रमा आइसकेका छौँ, होइन? त्यो वाला कन्सेप्ट हामीसँग छैन, तर हामीले 63 सालभन्दा अगाडि त्यही फलो गऱ्यौँ लामो समय। र त्यो राजा कसरी बन्छ र कसरी रुल गर्छ भन्ने हामीसँग एउटा अलरेडी इस्टाब्लिस्ड नर्म्स र भ्यालुजहरू छ। त्यो लजिकल पनि छ। हामी त्यसमा तर्क गऱ्यौँ भने राजा किन यसरी बन्नुपर्छ भन्ने कुरा चाहिँ लजिकल पनि छ भनेर भनिन्छ। तपाईँ अर्को कुरा यस्तो गरौँ, तपाईँहरू जे काम गरिरहनु भएको छ अहिले, तपाईँले आजका दिनसम्म कुनै हत्या हिंसा केही पनि गर्नुभएको छैन, कहीँ मर्डर गर्नुभएको छ र छैन नि, होइन? तपाईँले मर्डर गर्नुभएको छैन, कसैको हत्या हिंसा गर्नुभएको छैन। तर तपाईँले त्यो मर्डर किन नगर्नु भएको, कसैको तपाईँले किन हत्या हिंसा चोरी डकैती किन नगर्नु भएको, तपाईँको दिमागमा त्यो कुरा किन नआएको भनेर क्वेसन गरियो भने तपाईँलाई लाग्छ कि त्यो ठिक ह्याबिट होइन, त्यो ठिक कार्य होइन नि त। तपाईँले यसकारण मर्डर गर्नु भएन कि तपाईँले भोलि मर्डर गर्यो भने तपाईँलाई आजीवन कारावास हुन्छ, लाइफ टाइम इम्प्रिजमेन्ट हुन्छ भन्ने तपाईँलाई ल थाहा थियो, त्यसकारण कसैको मर्डर गर्नु भएन।
अथवा तपाईँले चोरी गर्नुभयो भने भोलि प्रहरीले पक्रेर तपाईँलाई चाहिँ जेलमा हाल्छ, तपाईँलाई यति वर्षको सजाय तोकिएको छ, कानुनमा यति वर्षको सजाय तोकिएको छ चोरी गर्नेलाई भन्ने कुरा तपाईँलाई थाहा थियो, त्यसकारण तपाईँले चोरी नगर्नु भएको र हामीलाई चोरी डकैती मर्डर गर्नबाट अहिलेसम्म हामीलाई के कुराले बाँधिरहेको छ, रोकिरहेको छ? हामी त्यो गरेका छैनौँ नि। त्यो के कुरा रोकिरहेको छ भन्दाखेरि हामीले एउटा प्री डिफाइन्ड अथवा एउटा प्री प्र्याक्टिस हाम्रो जुन हाम्रा अघिल्लो पुस्ताले हामीलाई सिकाएको छ, हाम्रो नर्म्स भ्यालुजहरू जे सिकाएको छ, हामीले जे सिकेका छौँ, हामीलाई त्यो ठिक होइन भन्ने लाग्छ। मर्डर गर्नु ठिक हो कि होइन भन्ने लाग्नु पछाडि तपाईँले तर्क सोधियो भने तपाईँको आफ्नै तर्क हुनसक्छ क्या। कसैको मर्डर गर्नु ठिक होइन भन्नेमा तपाईँको आफ्नै तर्क हुनसक्छ। त्यो तर्क तपाईँले कानुन पढेर आएको पनि होइन। त्यो तर्क अहिले पनि तपाईँले त्यो तर्क गर्न सक्नुहुन्छ, किन मान्छे मार्नु ठिक होइन भनेर। कानुन पढ्नु भएको छैन तर तपाईँले तर्क गर्न सक्नुहुन्छ। त्यो तर्क कहाँबाट आयो भन्दाखेरि त्यसको कहीँ न कहीँ भ्यालिडिटी छ, त्यसलाई हामीले मान्नुपर्छ। त्यो लिगालिटी भनेको त्यही हो कि कुनै अब भोलि ल बन्यो भने पनि त्यसको पछाडिको रिजन लगभग हामीले भने जस्तै हुन्छ कि। त्यसकारण हामीले मर्डरलाई वञ्चित गऱ्यौँ नि त। मर्डर गर्नु हुँदैन र मर्डरलाई हामीले पनिसेबल एक्ट बनायौँ नि त। कसैलाई मर्डर गर्छ भने पनिसेबल एक्ट किन बनायौँ भन्दा पहिला हामीलाई लाग्यो कि त्यो ठिक होइन, ठिक किन होइन भनेर हामीले हाम्रो तर्क दियौँ, यसकारण ठिक होइन। किनभने यसले अर्काको बाँच्ने अधिकारलाई हनन गर्छ, एउटा तर्क त्यो हुनसक्छ। अर्काको बाँच्न पाउने अधिकारलाई हनन गर्छ कसैलाई हामीले मारियो भने, होइन। यसले त्यो कुरालाई चाहिँ इङ्गित गर्छ। अनि त्यो भइसके पछाडि हामीले के गर्यौँ भन्दाखेरि हामीले त्यो हटायौँ र हटाउँदाखेरि चाहिँ हामीले त्यो एक्टलाई हामीले पनिस गर्दाखेरि हामीले के गर्यौँ भन्दा हामीले त्यो एक्टलाई पनिस गरिरहँदाखेरि त्यो तर्कहरूलाई हामीले साभार गऱ्यौँ, त्यसका बेसमा हामीले पनिस गऱ्यौँ। त्यही भएर त्यो ल बन्नुभन्दा अगाडि एउटा लिगालिटी पहिलेकै के भनेको त्यो ल बनिसकेको छैन तर पहिले समाजमा एउटा त्यसको दृष्टिकोण पर्सपेक्टिभ पहिले बनिसकेको छ। केका बेसिसमा? त्यो लजिकका बेसिसमा, उसले दिने तर्कका बेसिसमा पहिले एउटा पर्सपेक्टिभ छ। त्यो पर्सपेक्टिभलाई उनले के भन्छन् भन्दाखेरि प्रिन्सिपल अफ लिगालिटी भन्छन्। अलरेडी इस्टाब्लिस्ड नर्म्स एन्ड भ्याल्युज इन सोसाइटी। त्यो अलरेडी इस्टाब्लिस्ड नर्म्स एन्ड भ्याल्युजले गर्दाखेरि हामीले एक्कासी चाहिँ कसैलाई मान्छे मार्यो भने, कसैको हत्या गर्यो भने उसलाई 20 वर्षको चाहिँ जेल हुनुपर्छ भनेर हामीले एक्कासी लमा बनाएको प्रोभिजन, अब अहिले त आजीवन कारावास छ, अब त्यो एकैचोटि बनाएको प्रोभिजन होइन। त्यसको पछाडिको तर्क के भन्दाखेरि हामीले अर्काको लाइफलाई पनि हामीले बाँच्ने मौका दिनुपर्छ अथवा बाँच्न दिनुपर्छ, कसैको लाइफ बाँच्न पर्ने अधिकारलाई हामीले हनन गर्नुहुन्न भन्ने खालका जुन हामीले तर्क दिन्छौँ नि, त्यो तर्कको बेसिसमा ल बन्ने हो। त्यही भएर तर्कहरू भनेका पहिले एक्जिस्ट गर्छन् भन्छन् कि यो फुलरले। दे अलरेडी इस्टाब्लिस्ड नर्म्स एन्ड भ्यालुजहरू छन् जसले चाहिँ लको रिजनेबिलिटीको काम गर्छन्। त्यसकारण लमा जहिले पनि के हुनुपर्छ? लिगालिटी हुनुपर्छ। त्यो लिगालिटी इस्टाब्लिस्ड नर्म्स र भ्यालुजमा हुनुपर्छ। त्यो हो मोरालिटी भनेको। अलरेडी इस्टाब्लिस्ड मोरालिटी, सोसाइटीको अलरेडी इस्टाब्लिस्ड मोरालिटीको बेसिसमा ल बन्नुपर्छ भन्ने चाहिँ प्रिन्सिपल अफ उनको चाहिँ यो लिगालिटी भयो। बुझ्नुभयो? अनि तेस्रो के हो भन्दाखेरि मोरालिटी थेसिस। अब मोरालिटी थेसिस के हो भन्दा अब उनले यहाँ के क्लेम गर्छन् भन्दाखेरि त्यस्तो ल जुन ल ह्युमन बिङसँग कनेक्सन छैन नि, जुन लको त्यस्तो कानुन होइन, ल र ह्युमन बिङ र सोसाइटी यति धेरै इन्टररिलेटेड कन्सेप्ट हो, हामी यिनीहरूलाई अभोइड गर्न सक्दैनौँ। अनि फुलरले के भन्छ भन्दा ल र ह्युमन यति धेरै इन्टरकनेक्टेड हो कि हामीले ह्युमनलाई बोयकट गरेर, ह्युमनलाई नेग्लेक्ट गरेर हामी कसैले पनि लको क्रिएसन गर्न सक्दैनौँ। त्यही भएर इन्टरकनेक्सन अब्जेक्ट हो यो ल र ह्युमन भनेको। तर पोजिटिभ लले के गरिदियो, अस्टिन बेन्थमले के गरिदियो भन्दाखेरि ल भनेको त कमान्डले, रुलरले यहाँ अर्को एउटा एलिमेन्ट ल्याइदिए। रुलरले जे भन्यो, रुलर र लको इन्टरकनेक्सन हुन्छ अथवा रुलर भनेको सभरेन पावर है, त्यो सभरेन पावर र लको इन्टरकनेक्सन हुन्छ भन्ने कसले वकालत गरे भन्दाखेरि त्यो अस्टिन र बेन्थमले गरे। अनि यिनले नयाँ कन्सेप्ट ल्यायो। जब नेचुरल ललाई रिभाइभ गर्नु थियो त्यो बेलामा यो होइन, दिस इज रङ, रङ हो, यो कन्सेप्ट नै रङ हो एन्ड दिस कन्सेप्ट इज राइट भनेर फुलरले भनेका हुन्। ल र ह्युमनको इन्टरकनेक्सन खोजिनुपर्छ, ल र सभरेनको इन्टरकनेक्सन होइन। ल त्यो बेला मात्र कार्यान्वयनमा आउन सक्छ जब ह्युमनले त्यसलाई एक्सेप्ट गर्छ। त्यो रुलरले बनायो भन्दैमा त्यो ल कार्यान्वयनमा नआउन सक्छ। त्यसकारण ह्युमनलाई इन्टरकनेक्सन गर्नुपर्छ लसँग। लको जहिले पनि क्रिएट गर्दाखेरि ह्युमनलाई सेन्टरमा राख्नुपर्छ हामीले। त्यो ह्युमनका लागि कतिको चाहिँ फाइदाजनक छ, कतिको त्यसलाई चाहिँ फाइदा हुन्छ, त्यसको पर्पजफुल व्याख्या हुनुपर्छ।
भन्ने कुरा चाहिँ फुलरले गरेका हुन्। त्यसकारण यो इन्टरकनेक्सन खोजिएको हो। यसलाई चाहिँ उनले मोरालिटी थेसिस भन्छन्। यो ल र ह्युमनको इन्टरकनेक्सन हुनुपर्छ ल भनेर जब हामी व्याख्या गर्छौँ, अब यो ल त्यही भएर कुनै पनि ल मोरल कुन बेला हुन्छ भन्दा जसले ह्युमनको बेनिफिटलाई प्रायोरिटीमा राख्छ, त्यस्तो ल मात्र मोरल ल हो। र यिनले चाहिँ मोरालिटी थेसिसमा चाहिँ दुईटा फरक फरक खालको मोरालिटी हुन्छ भन्ने कुरा गरेका छन्। एउटा मोरालिटी उनले के भन्छन् भन्दा इन्टरनल मोरालिटी एउटा एन्ड एक्सटर्नल मोरालिटी। मोरालिटीलाई उनले डिभाइड गरेका छन्, इन्टरनल मोरालिटी र एक्सटर्नल मोरालिटी। इन्टरनल मोरालिटी र एक्सटर्नल मोरालिटी दुईटा खालको मोरालिटी छन् भनेर भन्छन् फुलरले। अब इन्टरनल मोरालिटी भने के हो भन्ने कुरामा चाहिँ उनले चाहिँ त्यस्तो खालको रिक्वायरमेन्ट्सहरू हो, त्यस्तो खालको स्ट्यान्डर्ड्सहरू हो जसको बेसिसमा लको क्रिएसन हुन्छ। भनेको रिक्वायरमेन्ट्स फर ल मेकिङ भनेर चाहिँ भन्छन् फुलरले। त्यसलाई चाहिँ उनले इन्टरनल मोरालिटी भन्छन्। ल बनाउँदाखेरि के रिक्वायरमेन्ट चाहिन्छ र उनले चाहिँ यस्ता कतिवटा रिक्वायरमेन्ट चाहिन्छ भन्छन्, 8वटा रिक्वायरमेन्ट चाहिन्छ भन्छन् है। 8वटा रिक्वायरमेन्ट्स ल बनाउनका लागि। त्यो प्रोसिड्युरल ल मेकिङ भनेको प्रोसिड्युरल कुरा हो, प्रोसेसको कुरा हो र त्यो प्रोसेसमा 8वटा रिक्वायरमेन्ट्स चाहिन्छ ल बनाउँदाखेरि। 8वटा कुराहरू र त्यो 8वटा कुराहरू नै के हो भन्दाखेरि मोरालिटी हो। कस्तो मोरालिटी हो? इनर मोरालिटी हो। मैले फेरि यहाँ तपाईँलाई स्विच गरेँ। प्लेटो, एरिस्टोटल, सक्रेट्सहरूले जुन मोरालिटी भनेका थिए, मान्छेको मोरालिटी, ल भनेको मान्छेले जे ठिक लाग्छ त्यही ल हुनुपर्छ भनेर भनेका थिए, त्यो नैतिकताको कुरा गरेका थिए, त्यो मोरालिटी चाहिँ होइन। यिनले के भन्छ भन्दाखेरि लमा मोरालिटी हुनुपर्छ। लमा मोरालिटी हुनु भनेको के भन्दाखेरि जब लले 8वटा प्रिन्सिपल फलो गर्छ, 8वटा रिक्वायरमेन्ट्स फलो गर्छ, त्यो 8वटा रिक्वायरमेन्ट्स फलो गर्यो भने बल्ल हामी त्यो ललाई मोरल ल भनेर भन्छन्। 8वटा रिक्वायरमेन्ट्स के छ मैले तपाईँलाई स्क्रिनमा देखाएको छु। ल जहिले पनि क्लियर हुनुपर्छ, क्ल्यारिटी भन्छन् उनले। पहिलो रिक्वायरमेन्ट्सलाई क्ल्यारिटी, बुझिने हुनु पर्यो। ल सजिलै तपाईँले त्यो ल हेर्दाखेरि कमन मान्छेले पनि सजिलै बुझोस् कि त्यो क्लियर हुनु पर्यो। एक। दोस्रो उनले भन्छन् पब्लिस हुनु पर्यो। ल जहिले पनि पब्लिस हुनु पर्यो, त्यो अनपब्लिस राखिने ल होइन। सबै जनतालाई थाहा हुनु पर्यो त्यो कानुन, ताकि भोलि त्यसलाई हामीले कार्यान्वयन गर्न सकौँ हैन। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ नि त। त्यो इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्नलाई त तपाईँलाई कानुनको तपाईँलाई कानुनको ज्ञान छैन भने, थाहा छैन भने तपाईँले त्यसलाई कसरी फलो गर्ने? त्यसकारण त्यो सबैलाई थाहा हुनुपर्छ भन्नुको जुन हाम्रो प्रिन्सिपल छ नि, इग्नोरेन्स अफ ल इज, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मैले कानुन थाहा छैन भनेर भन्न पाउँदैन कसैले। त्यो केही गल्ती गर्यो भने मलाई त्यो कानुनै थाहा थिएन भनेर भन्न पाउँदैन भनेर जुन प्रिन्सिपल छ नि कानुनको, त्यो प्रिन्सिपललाई सपोर्ट हुने गरी उनले के भन्दाखेरि ल पब्लिस हुनुपर्छ, तब न थाहा हुन्छ। त्यसकारण सेकेन्ड उनको क्राइटेरिया चाहिँ ल सुड बी पब्लिस्ड भन्छन्। तेस्रो पर्सपेक्टिभ हुनुपर्छ। लले यहाँभन्दा अगाडिका गतिविधिलाई रेगुलेट गर्ने होइन कि यहाँभन्दा पछिका गतिविधिलाई रेगुलेट गर्ने हो। त्यो प्रेजेन्ट कन्टेक्स्टमा जे इन्सिडेन्ट भएको थियो त्यहाँभन्दा अगाडि जे ल बनेको छ प्रेजेन्ट कन्टेक्स्टमा, त्यहाँभन्दा अगाडि जति पनि इन्सिडेन्ट भएका छन् त्यसलाई पनिस गर्ने होइन ल। जस्तो 2074 सालमा मुलुकी ऐन आयो भदौ 1 गतेबाट लागू हुने गरी हैन। 75 साल भदौ 1 गतेबाट लागू हुने गरी 74 सालमा नेपालमा मुलुकी ऐन आयो, नयाँ मुलुकी ऐन। त्यसमा के भनियो भन्दाखेरि दुईटा बिहे गर्नु चाहिँ यो चाहिँ पनिसेबल एक्ट भनेर भनियो। त्यहाँभन्दा अगाडि कहिले यो दुईटा बिहेलाई पनिसेबल एक्ट मानेको थिएन हैन। पोलिग्यामीलाई पनिस गर्ने हामीसँग कुनै कानुन थिएन। तर त्यो नयाँ कानुन 75 सालमा आइसके पछाडि अनि त्यो कानुन चाहिँ पनिसेबल एक्ट भनेर भनियो र त्यो जुन कानुन बनाइयो जसले दुईटा बिहे गर्छ त्यो चाहिँ पनिसेबल हुन्छ त्यो बिहे गर्ने मान्छे भनेर जुन भनियो। अब 2073 सालमा कसैले गरेको छ भने त्यसलाई पनिस चाहिँ गर्ने होइन। तर 2075 पछाडि 76 मा कसैले गर्छ भने बल्ल त्यो पनिस हुन्छ। त्यो कानुन बनेको दिनदेखि जब एक्ट हुन्छ तब मात्र त्यो पनिस गर्छ, अगाडिका एक्टलाई पनिस गर्न सक्दैन। त्यो तत्काल त्यो बेलामा बनेको कानुनले भन्नेवाला त्यो पनि एउटा बेसिक रिक्वायरमेन्ट्स अफ मेकिङ ल हो जसलाई चाहिँ उनले पर्सपेक्टिभ हुनुपर्छ भन्छन्। त्यसपछि अन्डरस्ट्यान्डेबल हुनुपर्छ। ल जहिले पनि बुझ्न सकिने, कार्यान्वयनमा ल्याउन सकिने भन्ने हुनुपर्छ भन्छन्। अर्को इम्प्लिमेन्टेसन गर्न सकिने, एक्जिक्युसन गर्न सकिने, त्यसलाई प्रपरली इम्प्लिमेन्ट गर्न सकिने खालको हुनुपर्छ। ल त बन्यो तर इम्प्लिमेन्ट गर्न सकिँदैन भने त्यो ल हुँदैन भन्ने कुरा गर्छन्। र अर्को उनले के भन्छन् भन्दा नन कन्ट्राडिक्टरी, ल एक अर्कासँग बाजिनु भएन। कुनै पनि ल अर्को लसँग बाजिनु भएन, त्यो कन्ट्राडिक्ट गर्नु भएन। संविधानसँग अरू लजहरू बाजिनु भएन। संविधानले एउटा कुरा बोल्छ, लले अर्कै कुरा बोल्ने हुँदैन।
संविधानसँग बाजिनुहुन्न भनेर भन्छन्। र अर्को चाहिँ उनले के भन्छन्, स्टेबिलिटी, ल जहिले पनि स्टेबल हुनुपर्छ, त्यो बारम्बार चेन्ज भइराख्ने हुनुहुन्न। कम्तीमा केही लले केही लामो समय काम गर्न पायो भने बल्ल त्यो ल चाहिँ प्रपरली एक्जिक्युट गर्न सकिन्छ, त्यो चेन्ज भइराख्नुपर्ने चाहिँ हुनुहुन्न भन्छन्। र अर्को कन्गुरेन्सी, ल चाहिँ जहिले पनि कन्गुरेन्ट हुनुपर्छ। त्यो भनेको हाम्रा जति पनि व्यवहारहरू छन् हैन, हाम्रा जति पनि एक्टिभिटिजहरू छन् त्यसमा चाहिँ कन्गुरेन्सीमा चल्नुपर्छ। ल त्यो एक्टिभिटिज एकातिर अनि ल अर्कैतिर चाहिँ चल्नु हुँदैन, त्यो कन्गुरेन्स हुनुपर्छ ल र एक्टिभिटिजहरू बिचको चाहिँ सम्बन्ध भन्ने कुरा गर्छन्। यसरी उनले 8वटा बेसिक रिक्वायरमेन्ट्स छन् है ल बनाउनका लागि भनेर भन्छन्, जसलाई उनले के नाम दिन्छन्, इन्टरनल मोरालिटी अफ ल। हेर्नुहोस् है, त्यो ल मोरालिटी भन्ने शब्दलाई ल मेकिङमा ल्याएर जोडिएको छ, मोरालिटी भन्ने शब्दलाई त्यो ल मेकिङमा लिएर जोडिएको छ। त्यो इन्टरनल मोरालिटी अफ ल हुनुपर्छ लमा। एक्सटर्नल मोरालिटी भनेको के भन्दाखेरि यो चाहिँ खास सब्स्टेन्टिभ रुल्स हो, यो जुन पछि यो चाहिँ बनिसकेको कानुन, अब यो यसरी कानुन बन्छ भने अब बनिसकेको कानुनलाई जब अप्लाई गर्छ एउटा कोर्टबाट, त्यो अप्लाई गर्दाखेरि चाहिँ जे कानुन लेखिएको छ त्यो कानुनको बेसिसमा कानुनलाई अप्लाई गर्नुपर्छ। त्यो नलेखिएको कुरामा चाहिँ अप्लाई गर्नु हुँदैन कोर्टले। जे कुरा त्यहाँ उल्लेख गरिएको छ त्यसैको बेसिसमा चाहिँ हामीले आदेश गर्नुपर्छ। र त्यो बेसिस जुन उल्लेख गरिएको एक्सप्रेस्ड फर्म अफ ल हो त्यो चाहिँ एक्सटर्नल मोरालिटी भनेर भन्छन् यो उसले फुलरले। त्यही भएर इन्टरनल मोरालिटी भनेको लमा देखिएको, लको प्रोसिड्युरमा, र एक्सटर्नल मोरालिटी भनेको के भन्दाखेरि लको सब्स्टेन्टिभ पार्टमा, यो प्रोसिड्युरल पार्टमा, यो सब्स्टेन्टिभ बनिसकेको लमा चाहिँ देखिने मोरालिटी हो यो। त्यसको चाहिँ प्रपर एक्जिक्युसन हुनुपर्छ हैन, त्यसको चाहिँ एक्जिक्युसनको पाटोमा चाहिँ एक्सटर्नल मोरालिटी भयो हैन, यो चाहिँ ल मेकिङको पाटोमा भयो इन्टरनल मोरालिटी भनेको। त्यही भएर यो दुईटैमा चाहिँ मोरालिटी एक्जिस्ट भयो भने बल्ल त्यो ल हुन्छ। अब यहाँ रुलरले जे भन्यो हैन, रुलरले जसरी पनि बनाउन, रुलर त ल जसरी पनि बनाउन सक्छ नि त, तर जसरी पनि बनाउन मिल्दैन, 8वटा क्राइटेरिया फलो गर्नुपर्छ। रुलरले जसरी पनि एक्जिक्युट गर्न सक्छ नि त ल, त्यो जसरी पनि एक्जिक्युट गरेर हुँदैन, त्यो चाहिँ एउटा ड्यु प्रोसेसमा एक्जिक्युसन हुनुपर्छ भनेर रुलरलाई बाँध्ने खालको थ्योरिज प्रपोज गरेका छन् कि त्यो रुलरलाई पनि सर्टेन एउटा उसले पनि केही ड्यु प्रोसेस फलो गर्नुपर्छ भन्ने खालको थ्योरिज उनले इन्टरनल र एक्सटर्नल मोरालिटीमा दिएका छन् फुलरले। यो चाहिँ इन्टरनल एक्सटर्नल मोरालिटी भयो। तपाईँहरूलाई त्यो अब्जेक्टिभ सल्भ गर्दाखेरि बिएलएलबीको अब्जेक्टिभमा तपाईँहरूलाई यति धेरै डिस्कस गर्दैन, तपाईँहरूलाई इन्टरनल मोरालिटी भनेको के हो अथवा एक्सटर्नल मोरालिटी भनेको के हो भनेर भन्दैन कि इन्टरनल मोरालिटी कसको कन्सेप्ट हो, एक्सटर्नल मोरालिटी कसको कन्सेप्ट हो भनेर अब्जेक्टिभमा सोध्छ। सब्जेक्टिभमा यो धेरै इम्पोर्टेन्ट छैन। सँगसँगै मैले यसको फुलरको अब अन्तिम कन्सेप्ट के भन्दाखेरि इन्टरनल मोरालिटी र एक्सटर्नल मोरालिटी उनले एउटा भने, अर्को उनले चाहिँ यो ड्युटी अफ मोरालिटी अफ ड्युटी, मोरालिटी अफ ड्युटी र मोरालिटी अफ एस्पाइरेसन, मोरालिटी अफ एस्पाइरेसन, यो दुईटा कन्सेप्ट दिएका छन्, मोरालिटी अफ ड्युटी र मोरालिटी अफ एस्पाइरेसन। मोरालिटी अफ ड्युटी भनेको के हो र मोरालिटी अफ एस्पाइरेसन भनेको के हो भन्ने कुरामा उनको मत के छ भन्दाखेरि मोरालिटी अफ ड्युटी भनेको चाहिँ यो मिनिमम स्ट्यान्डर्ड हो, यो चाहिँ मिनिमम स्ट्यान्डर्ड, इन्डिभिजुअलको बिहेभियरलाई रेगुलेट गर्नलाई मिनिमम स्ट्यान्डर्ड हो। एस्पिरेसन भनेको म्याक्सिमम स्ट्यान्डर्ड हो, यो सामान्य अर्थमा बुझ्दाखेरि म्याक्सिमम स्ट्यान्डर्ड। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँ कुनै समाजमा बाँच्ने हो भने तपाईँले केही मिनिमम रिक्वायरमेन्ट्स पुरा गर्नुपर्छ। तपाईँ कुनै समाजमा बाँच्ने हो भने तपाईँले मिनिमम रिक्वायरमेन्ट्स पुरा गर्नुपर्छ। त्यो के हो भन्दाखेरि सामान्य रूपमा तपाईँ हिन्दू सोसाइटीमा बस्नुहुन्छ भने नि कुनै बच्चा जन्मियो भने नामाकरण गर्नुपर्छ हैन, नामाकरण त गर्नु पर्यो। त्यस पछाडि त्यो बच्चा हुर्के पछाडि तपाईँले चाहिँ त्यसको व्रतबन्ध गर्नु पर्यो हैन। अनि त्यो समाजमा कसैको घरमा देहान्त भयो भने त्यसको क्रिया बस्नु पर्यो हैन। त्यो सोसाइटीले 13 दिनको मानेको छ कि क्रिया बस्नुपर्ने, कति दिन भनेको छ। यो केही कल्चरल प्र्याक्टिसेसहरू छ जुन हामीलाई बेसिक कुरा हो, त्यो नभइकन हुँदैन, हाम्रो लाइफै रहनु हुँदैन। होइन भने हामीलाई समाजले बहिष्कार गर्छ त्यहाँ, त्यो कुरा फलो गरिएन भने। त्यो बेसिक कन्सेप्ट बाँच्नका लागि चाहिने कुराहरू के हो, मोरालिटी अफ ड्युटी हो। तपाईँ अरूप्रति निभाउनु पर्ने ड्युटी, त्यसलाई मोरालिटी अफ ड्युटी भन्छ, जुन बेसिक कुराहरू छ बाँच्नका लागि। अब मोरालिटी अफ एस्पिरेसन भनेको के भन्दाखेरि यो चाहिँ हायर डिग्री हो। तपाईँ भोलि कुनै मान्नु तपाईँ सांसद बन्दै हुनुहुन्छ है त, तपाईँ अब सांसद बन्ने हो, अब आउँदो नयाँ चुनावमा तपाईँ सांसद उठ्ने हो भने तपाईँमा मोरालिटी अफ ड्युटी भएर हुँदैन। तपाईँले समाजमा बाँच्नका लागि मिनिमम कुराहरू गर्नुभएको छ कि आफ्नो मिनिमम ड्युटी पुरा गर्नुभएको छ, त्यस कारण तपाईँले सांसदको योग्य मान्छे हो भनेर भनिँदैन।
तपाईँ सांसदका लागि योग्य मान्छे हो त्यो बेला भनिन्छ जब तपाईँले अहिलेसम्म कुनै फौजदारीमा मुद्दामा इन्भल्भ हुनु भएको छैन, भनेको तपाईँले कसैको क्राइम गर्नु भएको छैन, तपाईँमाथि कुनै उजुरीहरू अदालतले केही खालको मुद्दा चलाएको छैन, त्यो कुरा पनि चाहियो। तपाईँ सांसद बन्नका लागि त तपाईँमाथि अदालतले कुनै खालको मुद्दा नचलाएको हुनु पर्यो, अदालतबाट तपाईँ दोषी करार नभएको हुनु पर्यो हैन, बल्ल तपाईँ सांसद बन्न लागेको त्यो हुनु पर्यो। तपाईँसँग एकदम चाहिँ मोरल क्यारेक्टरहरू हुनु पर्यो, हाई मोरल क्यारेक्टरहरू हुनु पर्यो। तपाईँसँग योग्यता उच्चतम, तपाईँ सामान्य मान्छेभन्दा उच्चतम मान्छे बन्नु पर्यो क्या। सामान्य मान्छे भएर हुँदैन, सामान्य ड्युटी पुरा गरेर तपाईँ सांसद बन्ने होइन। तपाईँ सांसद बन्नको लागि अलि उच्चतम क्वालिटिजहरू चाहिन्छ तपाईँहरूलाई। ल त्यसलाई एकछिन ब्रेक गरौँ। अर्को उदाहरण के दिउँ भन्दाखेरि नेपालको जति पनि संवैधानिक निकायहरू छ, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनौँ, चाहे ह्युमन राइट कमिसन भनौँ हैन, मानव अधिकार आयोग भनौँ, त्यो मानव अधिकार आयोग छ नि अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, यो कमिसन तपाईँले कन्स्टिट्युसनमा पढ्नु भएको होला। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बन्नका लागि 3-4वटा कुराहरू त्यहाँ रिक्वायरमेन्ट्स उल्लेख गरेको छ। के भन्छ त्यहाँ 45 वर्ष पुगेको हुनुपर्ने, अर्को के भन्छ तपाईँको चाहिँ ब्याचलर पास गरेको हुनुपर्ने, स्नातक पास गरेको हुनुपर्ने, अर्को के भन्छ भन्दा कुनै पनि क्रिमिनल एक्टिभिटिजमा समावेश नभएको हुनुपर्ने, अदालतले दोषी करार नगरेको हुनुपर्ने, र अर्को के भन्छ हाई मोरल क्यारेक्टर हुनुपर्ने, हाई मोरल क्यारेक्टर। अब त्यहाँ पुग्नका लागि तपाईँले मोरालिटी अफ ड्युटी मात्र फुलफिल गरेर हुँदैन। तपाईँले सामान्य मोरालिटी अफ ड्युटी भनेको त्यो बाँच्नका लागि तपाईँले सामान्य जुन व्यवहार गरिरहनु भएको छ त्यो मात्र गरेर हुँदैन। तपाईँले मोरालिटी अफ एस्पिरेसन, त्यो भनेको तपाईँसँग उच्च नैतिक चरित्र हुनु पर्यो क्या। त्यो उच्च नैतिक चरित्र भनेको के भन्दाखेरि तपाईँले सोसाइटीलाई त्यो अनुसारको कन्ट्रिब्युट दिएको हुनु पर्यो। तपाईँको जुन क्यारेक्टर छ एकदम हाई स्ट्यान्डर्डको हुनु पर्यो। त्यो क्यारेक्टर नर्मल हुनु भएन। तपाईँले राज्यलाई केही सेवा गरेको हुनु पर्यो, देशको माथिल्लो तहमा पुगेर राज्यलाई सेवा गरेको हुनु पर्यो, तपाईँले सोसल सर्भिस गरेको हुनु पर्यो, तपाईँले सोसाइटीलाई केही न केही कन्ट्रिब्युट गरेको हुनु पर्यो, तपाईँले यो देशको चाहिँ प्रशासनलाई एडमिनिस्ट्रेसनलाई केही न केही कन्ट्रिब्युसन गरेको हुनु पर्यो। त्यो हाई मोरल क्यारेक्टरको मापन गर्न अलिक गाह्रो हुन्छ। अनि त्यो अवस्थामा चाहिँ यो मोरालिटी अफ एस्पिरेसनको जाँच हुन्छ क्या तपाईँ त्यो नियुक्त हुने बेलामा। अनि यो जाँच मोरालिटी अफ एस्पिरेसनको जाँच एउटा सर्वोच्च अदालतले एउटा मुद्दामा गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा लोकमान सिंह कार्की भन्ने एकजना मान्छेलाई नियुक्त गरियो है। लोकमान सिंह कार्की बडा फेमस केस छ। तपाईँले यो लोकमान सिंह कार्की केस भनेर हेर्नुभयो भने लोकमान सिंह कार्की यो केस भनेर हेर्नुभयो भने ओम प्रकाश अर्याल अधिवक्ता हुनुहुन्थ्यो। ओम प्रकाश अर्यालले दायर गरेको मुद्दा हो। केलाई बेसिस मान्यो भन्दाखेरि जो मान्छे लोकमान सिंह कार्की जसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गरियो उहाँमा हाई मोरल क्यारेक्टर छैन भन्ने क्वेसन उठ्यो अदालतमा। उहाँ हाई मोरल क्यारेक्टर छैन हो, उहाँ 45 वर्षको पुगेको हुनुहुन्छ, ठिक छ, त्यो चाहिने बेसिक क्यारेक्टर उहाँसँग छ। अनि ब्याचलर पास हुनुहुन्छ, ओके, त्यो पनि छ। अनि अदालतले दोषी उहाँलाई करार गरेको छैन कुनै पनि मुद्दामा, उहाँलाई चाहिँ अदालतमा मुद्दा लागेको छैन कुनै पनि इस्युमा, त्यो पनि छैन, त्यो पनि ठिक छ। तर हाई मोरल क्यारेक्टर चाहिँ छ कि छैन भन्ने अदालतमा क्वेसन उठ्यो। अब यो हाई मोरल क्यारेक्टरको क्वेसनको जाँच गर्ने बेलामा फुलरको चाहिँ यो मोरालिटी अफ एस्पिरेसनको रिलेभेन्सी देखियो। मोरालिटी अफ ड्युटी पुरा गरेको छ लोकमान सिंह कार्कीले, मोरालिटी अफ ड्युटी पुरा गरेका छन् उनले, तर उनीसँग हाई मोरल अथवा मोरालिटी अफ एस्पिरेसन फुलफिल गर्छन् कि गर्दैनन् उनले, त्यो भनेको हाई मोरल क्यारेक्टर फुलफिल गर्छन् कि गर्दैनन् भनेर हेर्नका लागि चाहिँ त्यहाँ अनि बडा छलफल, बडा विवाद भएको छ, ठुलो त्यहाँ डिबेट भएको छ हैन। सबैले आफ्नो आर्गुमेन्ट राखेका छन्, वकिलहरूले, पक्षका विपक्षका वकिलहरूले। अनि अदालतमा त्यो अब अदालतमा मोरालिटी अफ एस्पिरेसन उनलाई छैन, उनमा मोरालिटी अफ एस्पिरेसन छैन अथवा त्यो हाई मोरल क्यारेक्टर छैन भन्ने बेलामा तर्क के दियो भन्दाखेरि उनी जब 2063 सालमा माओवादी आन्दोलन भएको थियो, त्यो 63 सालको माओवादी आन्दोलनको बेलामा केही मान्छेहरू मर्ने कारणमा लोकमान सिंह कार्कीको पनि इन्भल्भमेन्ट छ भनेर एउटा रिपोर्ट बनेको थियो। त्यो रिपोर्टले देखाएको थियो, त्यो प्रतिवेदन बनेको थियो, यो मानवाधिकार हनन भएको सम्बन्धमा एउटा प्रतिवेदन बनेको थियो 63 सालको त्यो उलाई लिएर, त्यो घटनाक्रमलाई लिएर एउटा प्रतिवेदन बनेको थियो। त्यो प्रतिवेदन, त्यो जुन रिपोर्ट छ, त्यो रिपोर्टले चाहिँ केही मान्छेहरूको चाहिँ मानवाधिकार हनन हुनुमा है, उनीहरूको ह्युमन राइट्सलाई चाहिँ ह्युमन राइट्स इन्क्रोज हुनुमा, बाँच्न पाउने हक हुनुमा, त्यो इन्क्रोज हुनुमा चाहिँ लोकमान सिंह कार्कीको पनि इन्भल्भमेन्ट रह्यो भनेर एउटा रिपोर्टले देखाएको थियो।
अब हामीसँग के छ, रिपोर्ट छ, तर अदालतमा मुद्दा दायर भएको छैन लोकमान सिंह कार्कीका विरुद्ध र अदालतले उहाँलाई चाहिँ कुनै पनि उसमा सजाय दिएको छैन। फौजदारी अभियोगमा, क्रिमिनल केसमा उहाँलाई सजाय दिएको थिएन, तर उहाँमाथि चाहिँ एउटा चार्ज चाहिँ छ। त्यो चार्ज केले देखाउँछ, रिपोर्टले देखाउँछ कि उहाँ अब यो उहाँ एउटा रिपोर्टमा उहाँलाई के भनिएको छ भन्दा उहाँ पनि मानवाधिकारको उल्लङ्घन गर्नमा उहाँको पनि इन्भल्भमेन्ट छ भनेर भनाइसके पछाडि अब उहाँमा हाई मोरल क्यारेक्टर छैन अथवा मोरालिटी अफ एस्पिरेसन छैन भनेर अदालतमा बहस गरियो। हाई मोरल क्यारेक्टर उहाँमा छैन। त्यसले हाई मोरल क्यारेक्टर भने के हो भन्ने कुरामा यति धेरै बहस भएको छ। हाई मोरल क्यारेक्टर अदालतले त्यसलाई पनिसै गर्नुपर्छ कि अदालतले पनिसै गर्यो भने मात्र हाई मोरल क्यारेक्टर डाउन हुने हो कि कुनै रिपोर्टले लेख्दैमा हाई मोरल क्यारेक्टर डाउन हुने हो भन्ने कुरामा यति धेरै विवाद भयो र लास्टमा चाहिँ उहाँको नियुक्ति नै खारेज भयो। जुन कुरा चाहिँ यो फुलरले दिएको मोरालिटी अफ एस्पिरेसनको चाहिँ बेसिस रिलेभेन्सी त्यहाँ देखिएको थियो। यस्ता खालका केसेसहरू मैले तपाईँहरूलाई यसमा स्क्रिनमा अरू पनि देखेको छु, जस्तो भाइस प्रेसिडेन्ट परमानन्द झाको जुन ओथ थियो त्यो केसमा पनि केही कुराहरू यो मोरालिटी अफ ड्युटी र मोरालिटी अफ एस्पिरेसनको बारेमा अलि त्यहाँ बढी उल्लेख भएको छ। अरू पनि केस तपाईँहरूले चाह्यो भने हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो केसलाई दिएर तपाईँहरूलाई मोरालिटी अफ एस्पिरेसन के हो भन्ने कुरालाई चाहिँ मैले यहाँ एक्सप्लेन गरेँ। मलाई लाग्छ यो मेजर कन्सेप्ट चाहिँ तपाईँले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि यो फुलरको कुरा थाहा पारिरहँदाखेरि एउटा फुलरको ललाई हेर्ने दृष्टिकोण अथवा रिभाइभल अफ नेचुरल लमा तीनटा छ। एउटा मोरालिटी अफ जेनरलिटी अफ ल भन्छन् उनले, ल एकदमै सिम्पल हुनुपर्छ भन्छन्। अर्को प्रिन्सिपल अफ लिगालिटी, ल चाहिँ केही न केही नर्म्स र भ्यालुजमा ह्युमन बिङ्सको नर्म्स र भ्यालुजमा चाहिँ एक्जिस्ट गर्नुपर्छ जो पहिलेदेखि इस्टाब्लिस नर्म्स र भ्यालुज छ भन्छन्। अर्को मोरालिटी थेसिसमा उनको थ्योरी अफ मोरालिटी डिपेन्ड छ, त्यसमा चाहिँ उनले दुईटा डिभिजन गर्छन्, एउटा इन्टरनल मोरालिटी, अर्को एक्सटर्नल मोरालिटी, एउटा चाहिँ मोरालिटी अफ ड्युटी र अर्को मोरालिटी अफ एस्पिरेसन। इन्टरनल मोरालिटी एक्सटर्नल मोरालिटीमा हामीले के पढ्यौँ, इन्टरनल मोरालिटीमा चाहिँ ल बन्नका लागि के बेसिक रिक्वायरमेन्ट्सहरू छन् त्यो फुलफिल गर्यो भने बल्ल इन्टरनल मोरालिटी फुलफिल भएको भन्छौँ र ल हुनका लागि इन्टरनल मोरालिटी हुनैपर्छ भनेर भन्छन् यिनले। अनि एक्सटर्नल मोरालिटी भनेको लको एक्जिक्युसनमा भोलि त्यस्तो कुनै निकायले ल एक्जिक्युट गर्दै जाँदाखेरि त्यहाँ पनि ड्यू प्रोसेस अप्लाई गर्नुपर्छ, त्यसलाई हामीले एक्सटर्नल मोरालिटी भन्यौँ। त्यस पछाडि उनको अर्को कन्सेप्ट मोरालिटी अफ ड्युटी र मोरालिटी अफ एस्पिरेसनमा चाहिँ मोरालिटी अफ ड्युटी भनेको मिनिमम स्ट्यान्डर्ड हो एउटा ह्युमन बिङ भएर बाँच्नका लागि, तर मोरालिटी अफ एस्पिरेसन भनेको एउटा हाई स्ट्यान्डर्ड हो। त्यही भएर ग्राफ कस्तो हुन्छ भन्दाखेरि 0बाट माथि 100% हुन्छ है, अनि जति जति तल झर्नुहुन्छ त्यो मोरालिटी अफ ड्युटी हुन्छ हैन, अनि तपाईँ जति जति माथि उक्लिनुहुन्छ त्यो मोरालिटी अफ एस्पिरेसन हुन्छ भनेर यसरी मोरालिटी अफ एस्पिरेसन भनेको हाई स्ट्यान्डर्ड हो भनेर भनियो। यो कुराको पछि एप्लिकेसन चाहिँ नेपालको केसेस केही केसहरूमा भएको छ, जस्तो अब राजीव पराजुली भर्सेस आरसिसी केस। तपाईँले त्यसको लिङ्क चाहनुभयो भने मैले तपाईँलाई यो क्लासमा हाम्रो चाहिँ ग्रुपमा पठाइदिन सक्छु। त्यस पछाडि अर्को चाहिँ यो परमानन्द झाको ओथ टेकिङ सेरेमनीमा र मेजर यसको डिस्कसन चाहिँ लोकमान सिंह कार्कीको अपोइन्टमेन्टको केसमा मेजर भएको छ। यी पछि लिङ्कहरू यी केसेसहरूको लिङ्कहरू म तपाईँलाई पछि इन्डिभिजुअली म व्हाट्सएपमा पठाइदिउँला। उनको चाहिँ थाहा पाउनुपर्ने कन्सेप्ट चाहिँ यति भयो भने तपाईँलाई लगभग अब्जेक्टिभ र केही सब्जेक्टिभ सोधिहाल्यो भने पनि यो कन्टेन्ट तपाईँहरूका लागि इनफ हुन्छ।